What's up? So, we're getting ready to go forping, hey guys, as a forping dancer. I mean, one of the first things I go to, I'm not sure like, So, as a specific name, we're heading to forping, hey na. So, I guess I'm going to go to the forping, hey na. So, let's see what happens. As a pani pore bhai, pani pore na bhanche, we can go on a हाम्रो चाहिँ मैले चाहिँ यो गाडी एक्सचेन्ज गरेको छु अहिले होइन अनि टायर चाहिँ अलिक पुरानो छ सो द्याट अब नयाँ टायर हालेपछि अफ रोड टायर हालेपछि मात्रै वी क्यान गो माथि माथि चाहिँ तर अहिले चाहिँ हेरौँ हामी फर्किङको कुन कुन साइड जुन मैले भनिरहेको छ सो लेट्स गो देयर एन्ड चेक आउट सो बेबी पनि आज जाँदैछ हेलो गर्दियो हेलो Yes, अब बेबी पनि हामीसँग जान्छ हैन पीस गर्दै बाबा यस्तो पीस यस यस हुन लाछ यस्तो ठीक गरेर एचो पीस ए पीस अनि त्यहाँबाट लेट्स गो जस्ट जस्ट बेबी जस्ट जस्ट अनि काका भन्छ नि तिमीलाई अ हुन्छ उ हाम्रो बिराल त यहाँ रहेछ नि हो वाइड छ नि हजुर ब्रो कतिको वाइड लाग्यो भन त के भन्नु त अब हाम्रो सर्टिफिकेट पास भएको अवस्था है गाइस हामी आइए बीए बीए में पास भएको अवस्था यही सर्टिफिकेट यहाँ छ खालि स्टेरिङ मात्र प्रब्लम भयो It's like easy game. It's cheesy game. Texas Trail. So, esto sa, guys. हामीले चाहिँ यो गाडी त्यो एसयुभीसँग चाहिँ एक्सचेन्ज गरेको हो यो गाडी बिकज यो गाडी चाहिँ अफ रोड किङ हो है यसमा चाहिँ स्ट्रेट डिफरेन्स पहिला 500 हालेर हेरौँ भरियो भने मात्रै यति सानो साउन्ड छ कि गाइस थाहा नै नहुने कि लाइक हुन्छ नि गाडी स्टार्ट भइरहेको छ कि छैन पनि कुरा थाहा नहुने क्या हुन्छ नि सो फाइनली वी आर इन टप द लेट्स गो गाडीहरू अन्य त बाटोमा नराखिदिनु होला सो द्याट अरू पब्लिकलाई चाहिँ गाह्रो नहोस् होइन इट्स ओन्ली 75 rupees है पर आवर विच इज रिजनेबल आई थिङ्क ल हाम्रो नजरबाट माथिबाट चाहिँ टक्क यस्तो देख्छ है तौ देख्दाखेरि चाहिँ बबाल ठाउँ छ क्वाइट बिग है एकदम ठुलो छ देख्दाखेरि अब यहाँनिर ढुङ्गाको पनि व्यवस्था भइदिएको भए चाहिँ दामी नै हुन्थ्यो जस्तो लाग्यो मलाई ढुङ्गा छ कि छैन त्यहाँ अब गएर सोधौँ है हामी है के हो अरे ए माछाको कति रुपियाँ 50 rupees ला मैले पैसा गाडीमा राखेर आएँ अहिले फर्किँदा दिन्छु है त ल याद गरिरहनु है ल म याद गर्छु ल अब हामीले माछाको खाना लियौँ माछालाई हामी खाना दिन्छौँ होइन त तँलाई त लिएन खाना अब यो खाना चाहिँ टक्क हामी गएर बेबीलाई भनेर खाना बाँड्न लाउनुपर्छ माछालाई ल दाइको एउटा फोटो खिचिदिँदैछु है म ल ठिक छ ल स्माइल ओके जानुहोस् जानुहोस् यहाँ म प्रोफेसनल होइन मेरो क्यामेरा मात्रै प्रोफेसनल हो हजुर क्यामेरा बोक्ने मान्छे अटोमेटिक थ्याङ्क यू हजुर त्यति भनिदिएकोमा
Yo bro, thank you bro. Oh. I'm a son that like the guy. Ew, bets मेरो फोटो नि देखिदिन न युट्युबमा आउँछ आइराछ तिमी ओए तिम्रो पनि गोप्रो छ ओ सही हो ल एउटा सेल्फी खिच्दिन ल सेल्फी गर्दिम ल ल बाहिर मेरो विथ माछाको खाना हैन अरे धन्यवाद है ल उसले पनि राख्नु भएर छ बेच्न कतिवटा बिक्री भयो त भएको छैन सो गाइस हामी यहाँनिर आउँदाखेरि चाहिँ इट्स लाइक हुन्छ नि मैले यहाँनिर पहिला सिसन ब्रो आएको जस्तो मलाई लागिरहेको थियो उनीहरूले पनि खानाहरू बाँडेको जस्तो मलाई लाग्छ होइन त्यति बेला अब माछाको लागि सो मलाई कति ऊ भएन अनि आउन त मन लागिरहेको थियो तर म भक्तपुरको पोखरीहरूमा चाहिँ पुगेको छु यहाँ चाहिँ पुगेको थिइनँ सो आज मेरो फर्स्ट टाइम भयो म यहाँ फर्स्ट टाइम छिरिरहेको छु ए मैले पनि लिएर आएको छु ल ल बाँडिदेऊ त ल बेबीलाई यहाँ राख्नु न तल पहिला बेबी ला त्यो माछालाई नै खुवाएको है माछालाई खुवाउने ल तपाईँहरू अब चौधमा आउनुभयो भने त यही हो यहाँको रमाइलो भनेकै तपाईँहरूले चाहिँ अलिकति माछाको खानाहरू लिएर चाहिँ माछालाई खाना खुवाउने अनि आफूले पनि इन्टरटेन गर्ने होइन सो मलाई लाग्छ कि हाम्रो माछाहरू चाहिँ एकदम मोटाएको छ किन भन्दा मैले ठुल्ठुलो माछाहरू देखेँ यहाँनिर होइन सो सबैजनाले चाहिँ खाना खुवाउनु हुँदो रहेछ एकदम खुसी लाग्यो अनि सायद यो पालेको माछा होला ओ सबसे ठुलो माछा त्यसमा पनि कुनै कुनै फिस त यहाँ झन्डै मलाई 5 किलोको 6 किलोको छ थ्याङ्क यू ब्रो ठिक छ सो गाइस हामीले चाहेर पनि हामी फर्किनु पुग्न सकेनौँ बिकज त्यहाँबाट तौदहबाट नै हामी फर्किनु पऱ्यो किनभने यहाँ क्याम्परमा पनि रात पर्न लागिसकेको थियो सो द्याट एक दुईवटा कुराहरू आज हामीलाई खिच्नु पनि थियो अनि के कुराहरू कम्प्लिट भएको छ भन्ने बारेमा आई वन्ट टु सो यु अनि त्यसपछि यो भ्लग एन्ड हुन्छ आई होप यु गाइज आर लाइकिङ आवर कन्टेन्ट अहिलेसम्मको अनि प्लिज कम सो गाइज यहाँनिर भित्र छिरिसक्दाखेरि चाहिँ दुइटा लाइट इज अन राइट नाउ यतापट्टिको हाल्न बाँकी छ बिकज हाम्रो ड्रहरहरूले चाहिँ लाइटलाई छेकिरहेको छ हालेको पनि छैन सो यहाँ चाहिँ कस्तो भयो भने यो टक्क यहाँ गयो एक दुईवटा कुराहरू टक्क हाल्न मिल्छ त्यसरी टक्क हाल्न मिल्छ होइन आइ एम नट लाइकिङ दिस कलर अहिले चाहिँ यो हाम्रो जस्ट एउटा स्याम्पल जस्तो मात्रै भएको छ यसमा चाहिँ प्योर नेचुरल वुड नै आउँछ भनेको छु मैले होइन अनि दाइले पनि ओके भन्नुभएको छ सो यहाँनिर पनि यसरी खुल्छ अनि यतापट्टि छ भनौँ न अनि एक दुईवटा अब चाहिँ सबै बक्सहरू हो यो बक्सहरू चाहिँ सबै यसमा लाग्छ भनौँ न यसरी होइन लाइन टक्क मिलाएर यसरी टक्क छिर्छ निकाल्दाखेरि चाहिँ टक्क निक्लिन्छ होइन 1 2 3 4 1 2 3 4 चारवटा बक्स यता यहाँनिर बक्स हुन्छ तर देखेको छैन अनि आई वन्ट टु सो यु जिरोमा यताउता यहाँनिर चाहिँ के छ भन्दाखेरि यो स्टुडियो टेबल भइहाल्यो हाम्रो है अनि स्टुडियोको टेबलको भित्र पनि अब हुन त यो अस्ति देखाएको तर मैले चाहिँ यो विदाउट एनी त्यो तान्ने नराखेर यसरी औँला राख्ने सिस्टम बनाइदिएको ताकि हामीले यसरी तान्न मिलोस् भनेर होइन अनि यो कुराहरू चाहिँ हाम्रो यस्तो युएसबीको कुराहरू चाहिँ होइन यसमा आउँछ यहाँ प्लगमा आउँछ टक्क यसरी आएर बस्छ होइन अब अहिले त चाहिँ यही हो ढोका चाहिँ हाम्रो कम्प्लिट भएको छैन सो बच्चाहरूले चलाइदिएला भन्ने भिडियो अनि अर्को कुरा चाहिँ जुन यता म यो देखाउँछु होइन यो चिज चाहिँ हाम्रो मुभेबल हो है गाइस कस्तो मुभेबल भन्दाखेरि यो चिजलाई चाहिँ हामीले When we're taking shower, जब हामी सावर लिने लागिरहन्छ त्यति बेला चाहिँ हामीले चाहिँ यसलाई यसरी बाहिर धकल्छ होइन यसरी बाहिर धकल्छ अनि यो यहाँनिर चाहिँ वासिङ मेसिन हुन्छ हाम्रो है यो मुनि चाहिँ वासिङ मेसिन हुन्छ यहाँ माथि चाहिँ हाम्रो कपडाहरू राख्ने ठाउँ हुन्छ अनि यहाँनिर चाहिँ सावर हुन्छ त्यसपछि यहाँ नुहाइन्छ यहाँनिरबाट सावर गरिन्छ यहाँनिर चाहिँ हाम्रो बाथरुम हुन्छ अनि यो बक्स चाहिँ हाम्रो फ्रिज हो क्या गाइस यहाँनिर चाहिँ सानो हामीले फ्रिज किनेको छ त्यो फ्रिज यहाँनिर हुन्छ अनि यो फ्रिज चाहिँ के हुन्छ भन्दाखेरि यो फ्रिज पनि यसरी भित्र आउँछ स्लाइड भएर यसरी भित्र छिर्छ अनि यहाँनिर स्पेस आउँछ क्या यो स्पेसबाट चाहिँ हामी माथि बेडमा चढ्नलाई सजिलो हुन्छ भनौँ न
यहाँबाट माथि जानको लागि पनि हामी प्लानिङ लाइक कसरी चाहिँ माथि जानको लागि चाहिँ हामीले कसरी जाने भन्ने कुरा भइरहेछ अनि भरेङको लागि चाहिँ विभर प्लानिङ के हुन्छ नि त्यहाँदेखि चाहिँ यस्तै घर जस्तो हुन्छ यो घरलाई हामीले यसरी स्लाइड आउट गर्ने बित्तिकै यहाँ टेक्ने ठाउँ हुन्छ होइन अनि त्यो टेक्ने ठाउँमा चाहिँ हामी टक्क टेकेर यसरी वान स्टेप होइन टु स्टेप थ्री स्टेप यसरी गरेर चढ्छौँ होइन अब जस्तो प्लान भइरहेको छ एकदम कम्प्लिकेटेड एकदम सानो खालको होइन एकदम मिनिमम मैले सोचिरहेको छु के गर्दाखेरि बेटर होला भनेर सो द्याट यहाँ चढ्न सकोस् हामी त्यही भएर यति स्पेस चाहिँ हामीले राखेको हो यति स्पेस चाहिँ ताकि टेक्न सकोस् भनेर अर यो फ्रिज यहाँ गइसकेपछि यहाँनिर पनि भरेङ आउन सक्छ यसरी तान्न मिल्ने खालको भरेङ आउन सक्छ होइन सो लेट्स सी अहिले चाहिँ यति हो किचन सेक्सन चाहिँ बनिहालेको छैन बिकज रनिङ आर बजेट भन्ने टाइपको कुरा हो अब जब हाम्रो अलिअलि पैसा कलेक्सन हुँदै जान्छ हामी बनाउँदै जान्छौँ अहिलेको निम्ति चाहिँ काम चलाउ सरकार त्यही टोटल हाइट चाहिँ सबैजना सोधिरहेको थियो कति हाइट हो भनेर यो टोटल हाइट चाहिँ यहाँदेखि चाहिँ 6.5 फिट मात्रै हो है गाइज यो 6.5 फिट हो हुन चाहिँ मलाई 6 फिट मात्रै बनाउन मन थियो तर धेरै एयर चाहिँ नआउला भनेर होइन मतलब एयर पास नहोला भनेर हामीले 6.5 चाहिँ गरेको छ अनि अर्को कुरा चाहिँ हामीले झ्याल ढोका किन नबनाएको भन्दाखेरि चाहिँ झ्याल ढोका बनायो भने चाहिँ हाम्रो यो स्टुडियो पनि भएको कारणले धेरै नोइजहरू भित्र छिर्ने चान्सेसहरू हुन्छ सो द्याट स्टुडियोमा चाहिँ नोइजहरू नआओस् भन्नेको कारणले गर्दाखेरि चाहिँ वेयर लाइक हामीले यहाँ झ्याल ढोकाहरू बनाएको छैन तर वाट वी आर प्लानिङ हुन्छ नि ऊ यस्तो कर्नरहरू टक्क टक्क काटेर यस्तो कर्नरहरू टक्क काटेर त्यहाँनिरबाट सानो फ्यानहरू जस्तो लगाएर हावा चाहिँ भित्र आउने सिस्टम चाहिँ हामी बनाउँछौँ ताकि फ्रेस एयर चाहिँ रुममा आइराखोस् भन्ने हाम्रो सोचाइ हो सो यति मात्रै हो गाइस अब धेरै भइसक्यो तर अब त्यही हो टाइममा भन्ने बित्तिकै कति कुराहरू हुँदैन र होइन इन्कम फ्लोरिङ पनि अब हाम्रो यो भइ नै रहेको छ यहाँनिर हामीले काठहरू प्योर काठलाई हालेको छौँ तर अब अहिले चाहिँ यसलाई चाहिँ अब पलिस गर्न बाँकी छ पलिस गरिसकेपछि यो टेबल जस्तै भएर चुकिन्छ यो ठाउँ होइन सो त्यति हो अनि अरू कुराहरू पनि हामी अपग्रेड गर्दै जान्छौँ छिटै छिटै तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने आशमा आई जस्ट वन्ट टु एन्ड दिस ब्लग राइट नाउ थ्याङ्क यू जोरेन भाइ फर हेल्पिङ मी एन्ड थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ दिस ब्लग विल सी यु नेक्स्ट टाइम सुन पिस यो